नमस्कार, म द्वन्द्व निर्देशक सुरज श्रेष्ठ। तपाईँहरू यस एक्सन फाइट युट्युब च्यानलबाट चाहिँ तपाईँलाई मैले पहिलेदेखि भनिरहेको छु। यस एक्सन फाइट युट्युब च्यानलबाट चाहिँ जस्ट हामी एक्सन सम्बन्धी मात्रै भिडियोहरू, एक्सन सम्बन्धी गतिविधिहरू र एक्सन सम्बन्धी न्युजहरूमा तपाईँलाई यस च्यानलबाट हामी प्रस्तुत गर्दैछौँ। आज चाहिँ म सातो बाटोको युनिट क्याफेमा आएको छु। किन भन्दाखेरि चाहिँ आज एउटा तामाङ चलचित्रको चाहिँ एउटा शुभ मुहुर्त अथवा चाहिँ हाम्रो सुटिङ गर्नुभन्दा अगाडि चाहिँ एउटा शुभ साइत अथवा पूजाआजा गरेर एउटा होइन सबैले एकअर्कालाई चिन्जान गरेर चाहिँ एउटा सानो कार्यक्रम जस्तो हुन्छ। त्यही भएर आज साथोबाट आएको छु। तपाईँहरूले चाहिँ यस एक्सन फाइट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। माथि प्रोग्राम माथि हो। लासो कति भिन्नता छ, किन चाहिँ तामाङ फिल्म इन्डस्ट्री चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्री जतिको लेभलमा नपुगेको भनेर यो तामाङ फिल्मको म्युजिक भिडियोजहरू कति राम्रो हुन्छ, क्वालिटीहरू हेर्नु भएको छ, कति राम्रो राम्रो छ। नेपाली फिल्म इन्डस्ट्री र तामाङ फिल्म इन्डस्ट्रीमा त मलाई केही पनि भिन्नता छ जस्तो लाग्दैन। त्यस्तो क्यामेरा लेभलदेखि लिएर उहाँहरूको मेहनतदेखि लिएर सबै एकदम सेल्युट गर्ने खालको छ। सो यो आजको ह्याङ्ला मकवान फिल्म्स प्रालीको प्रस्तुति थुजेसे फिल्म पनि यहाँले हेर्न नभुल्नुहोला। हामीले सम्पूर्णले उहाँहरूलाई यस सम्पूर्ण एन्टायर टिमलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्दै अब फेरि पनि म सम्मान कार्यक्रमतिर लाग्न चाहे र यहाँ अगाडि आएर चाहिँ खादा वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरेर हाम्रो डाइसमा बस्नु भएको अतिथिको रूपमा विनायक सरले पनि खाता लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा विनय लोकचन ज्यूलाई पनि खादा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूजा तामाङ ज्यूलाई पनि खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै माया घानज्यूलाई पनि खादा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बाबु थिम्ज्यूलाई पनि खाता लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र बाँकी रहेका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई खाता लगाइदिनु न फेरि पनि म बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। आफै लाउने हो लगाइदिनु न। सुमन मानन्दर हाम्रो नेपाली सेना अथवा नेपाल देश हाँक्ने हिँड्ने सक्ने एउटा क्षमतावान एउटा सबै चिजले चाहिँ भरिपूर्ण युक्त उहाँ हाम्रो नेपाल आर्मी अथवा
नेपाल देशलाई नै हाँक्छु अथवा देशलाई नै बोकेर हिँड्छु भन्ने चाहिँ सक्ने एउटा क्षमतावान अथवा एउटा बुद्धिजीवी अब हाम्रो आर्मीको चाहिँ मेडिकल सम्बन्धीको चाहिँ फिजियोथेरापीको चाहिँ हाम्रो उहाँ प्रयाग तिवारी सर आज हामी यो साटो बाटाको के क्याफे सर युनिटी क्याफेमा चाहिँ हामी उहाँसँग अहिले छौँ। नमस्ते। नमस्ते। फेसबुकमा जोडिनु भएको हाम्रो एक्सन फाइट युट्युब च्यानल निर्देशक युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण आदरणीय मित्रहरूमा तपाईँ आज व्यस्त समयको कारणले पनि यस तामाङ चलचित्र अथवा धन्यवादको एउटा मुहुर्तमा तपाईँ जोडिनु भएको छ। समग्रमा तपाईँ पनि एउटा चलचित्रको एउटा एक्सन आर्टिस्ट हुनुहुन्छ। वरिष्ठ कलाकार सुभा तामाङजी तपाईँको अब नेपाल आर्मी एउटा मेडिकल सम्बन्धीको लाइन तपाईँ छन् सर। तपाईँ एक्सन नेपाल चलचित्रमा लगभग कति वर्षदेखि तपाईँ आबद्ध हुनुहुन्छ सर? विगत निकै नै भयो भन्नु पऱ्यो 2065-64 सालदेखि चाहिँ आबद्ध छु म। अब यसमा आउने श्रेय चाहिँ हजुरलाई नै जान्छ। हजुर हजुर मार्फतै नै म यसमा इन्ट्री भएको हो। हजुर मलाई यहाँ आउने मौका दिनुभएकोमा सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। हजुर आएर केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा। तपाईँले लगभग कति चलचित्रमा आफ्नो क्षमतावान अथवा एक्सन प्रस्तुत गर्नुभयो? यति नै भन्ने यकिन मैले पनि गरेको छैन। ठ्याक्कै 50-60को हाराहारीमा पुग्यो होला। मेरो समय अलिकति कम छ। म भएकोले गर्दाखेरि चाहिँ तपाईँ एउटा मास्टर खेलाडीको पनि तपाईँ एउटा राम्रो प्लेयर हुनुहुन्छ। तपाईँ करातेको कति वर्ष पहिला तपाईँ एउटा भनौँ न करातेमा कति वर्ष अगाडि तपाईँ कराटे जोइन हुनुभयो अथवा करातेमा के हुनुभयो त्यसमा कति वर्षदेखि खेल्नुभयो? अहिले तपाईँ करातेमा कहाँ पुग्नुभयो कति बेल के भनेपछि यसमा सानो एउटा छोटकरीमा भनिदिनुहोस् त। म 11 वर्षको हुँदादेखि चाहिँ कराटे जोइन गरेको। अहिले म 37 वर्षको भएँ। तपाईँले यतिमा भन्नुहोस् मार्सल आर्टबाट तपाईँले के पाउनुभयो र आउने मान्छेहरूलाई मार्सल आर्टबाट हुने फाइदा अथवा बेफाइदा अथवा मार्सल आर्ट भने चाहिँ मान्छेमा चाहिन्छ चाहिँदैन शारीरिक व्यायाम त्यति एउटा सानो एउटा खुलस्त रूपमा भन्नुहोस् त। कराटे भनेको खाली हात र खुट्टाले खेलिने एउटा शारीरिक रूपमा स्वस्थ हुने तन्दुरुस्त हुने एउटा गेम हो, खेल हो भनौँ। अब यसको लागि चाहिँ एकदमै पहिला मानसिक रूपमा चाहिँ मान्छे तयारी हुनुपर्छ। त्यसपछि शारीरिक रूपमा यसले बौद्धिक क्षमता पनि वृद्धि गर्छ। आफूलाई स्वस्थ राख्नको लागि आफ्नो प्रतिभा प्रस्तुत गर्नेदेखि लिएर शारीरिक मानसिक सबै स्वस्थ हुनको लागि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँको नजरमा एउटा व्यायाम अथवा खेल जुनसुकै खेल धेरै खेल छ होइन, एउटा खेल चाहिँ मान्छेको जीवनमा आवश्यक छ अहिलेको यो पिरियडमा भनौँ न। अहिले होइन, विगत लामो समयदेखि भनौँ हाम्रो इतिहास हेर्दाखेरि पनि अब शत्रुबाट आफ्नो सेल्फ डिफेन्सको लागि लगायत सही एकदम स्वास्थ्यको लागि एकदम राम्रो हो। एकदम म 11 वर्षदेखि अघि पनि भने 11 वर्षदेखि स्टार्ट गरेँ। हाम्रो अन्तर्राष्ट्रिय स्तरमा थुप्रै सुटिङ गर्ने भनेको मात्र नै क्यामेराको थ्रुबाट हो। त्यही भएर हामी चाहिँ अब सर्वप्रथम क्यामेरामा पूजा गरेर चाहिँ हाम्रो पूजालाई सन् 2011मा 2012मा फर्स्ट साउथ एसियन कराते प्रतियोगितामा म 50 केजी वेट क्याटेगोरीमा गोल्ड मेडल हो। अहिले कराते 4th डान डिग्री प्राप्त गरिसकेको छु र राष्ट्रिय नेपाल कराते महासङ्घको रेफ्री एसियन गोजुरियो कराते महासङ्घको पनि जज हो। हजुर धन्यवाद अमूल्य समय दिनुभयो। यस एक्सन फाइट युट्युब च्यानलबाट चाहिँ दर्शकहरूले चाहिँ एक्सनसम्म धेरै गतिविधि हेर्नु भएको छ। यो चाहिँ आज फर्स्ट मुहुर्तको हामीले फर्स्टचोटि अब यो भिडियो अब हामी यस च्यानलबाट आज राति प्रसाद गर्दैछौँ। यस एक्सन फाइटबाट युट्युब च्यानलबाट हेर्नुभएको दर्शकहरू तपाईँ के भन्न चाहनुहुन्छ? एक्सन फाइट च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। अझै आगामी दिनहरूमा पनि नयाँ नयाँ प्रतिभाहरूलाई अवसर दिएर चाहिँ अगाडि बढ्ने हौसला दिनुहुने छ भन्ने शुभकामना सहित नजिकै आउँदै गरेको दसैँ तथा तिहारको शुभकामना दिँदै सम्पूर्ण दर्शक साथीभाइहरू इष्टमित्र मेरा गुरुहरूमा सबैमा नमस्ते होस्। हजुर धन्यवाद। यहाँले सक्नुहुन्छ
तपाईहरु सम्पूर्ण ह्याङ्ला मकवानको फिल्म टिमलाई हामी बधाई दिन चाहन्छौँ र तपाईहरुको आगामी दिनहरुमा यस्तै प्रगति उन्नति हुँदै जाओस् भन्ने हाम्रो कामना पनि छ र फेरि पनि जोरदार तालीले उहाँलाई बधाई दिउँ। वरिष्ठ सङ्गीतकार तथा गायक सुभाष तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर तपाईँ आइदिनु भएकोमा। यसरी नै हाम्रो पूजा कार्यक्रम सम्पन्न भइसकेको छ। तपाईहरु सम्पूर्णलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बधाई व्यक्त गर्न चाहन्छु। ल फेरि फेरि नाम पछि मिलाउन पछि भेटेर मिलाउनु भने टेक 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 रोल एक्सन
कन्टिन्यू वान टेक है, वान टेकलाई वान टेक हुनुपर्छ है। एक शब्द हुनुपर्छ ल। टेक एक्सन शान्ति प्रसाद अघि नै चुया छ होइन यो पनि बाँकी रहेछ त्यो स्याउ त फुटाउनु पर्दैन है अघि नै दोष पेसी आउनु पर्छ भने स्याउ नि फुटाउन फेरि केरा त भेटाइसक्यो धन्यवाद। हाम्रो यस जुन चाहिँ फिल्मको कलाकारहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन व्यक्त गर्न चाहन्छु र तपाईँहरू सम्पूर्ण आफ्नो आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो उहाँ चाहिँ डाइरेक्टर साहब हुनुहुन्छ सिंहनाथ थिङ, अर्थात् थिङ इज किङ। थिङ एउटा राजा हो। अब उहाँको अब अभिनयको तारिफ गर्न सकिँदैन। र अभिनयको पोख्त एउटा खानी हो। उहाँ चाहिँ एउटा फ्याक्ट्री हो कि कम्पनी हो उहाँ एउटा। धन्यवाद त्यसको लागि धेरै धेरै युद्ध विदेशक द्वन्द मास्टर द्वन्द मास्टर ज्यूलाई उहाँ चाहिँ एउटा किङ मास्टर हो। अहिले तामाङ फिल्मदेखि लिएर नेपाली फिल्म जगतमा चाहिँ स्रोत श्रेष्ठ भनेपछि उहाँलाई चाहिँ नचिनी चाहिँ प्राइज चलचित्रपछि कमै होला। तपाईँको अब तपाईँको अभिनय त धेरै मान्छेले तिङ्ला पुजुबाट मान्छेहरू त अब यत्तिकै छ कि उहाँ तपाईँको अभिनय अब यस हाम्रो यस चलचित्रमा तपाईँको के छ खास अभिनय रोल केमा तपाईँ भिड्दै हुनुहुन्छ? तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ। तपाईँ डाइरेक्टर तपाईँ छँदैछ एउटा बलियो पातो हो। अभिनयको तपाईँको तारिफ गर्नै सकिँदैन हामीले। सम्बोधन नसम्झ्या अरे होइन भए पनि जे होस् यसमा सानो बोलिदिनुहोस्। यसमा तपाईँको खास भूमिका के छ यसमा? यसमा मेरो चाहिँ एउटा मामाको अब हेरौँ अब कस्तो हुन्छ। अब दर्शकले कति रुचाउनुहुन्छ भन्ने दर्शकको मनमा पर्ने कुरा हो। यस चलचित्रले चाहिँ राम्रो मोड लिन्छ कि भन्ने चाहिँ आशावादी छु म पनि। अनि यसमा चाहिँ फाइट मास्टरमा चाहिँ हाम्रो सुरक्षित चाहिँ धेरै राम्रो धेरै अति मिहिनेत गर्नुभएको छ। यो फिल्म चाहिँ फिल्मको द्वन्द चाहिँ साउथ इन्डियन टाइपले बन्छ कि भन्ने चाहिँ हामी आशा गर्छौँ। धन्यवाद। हेर्नुहोस् न टेक्निसियन भाइ नदीबाट बोल्नु पर्दैन सुन्नु भएन सबै त पहिला पानी
वरिष्ठ क्यामेराम्यानलाई लड्डु पार्दैछ है वरिष्ठ डान्स आइटम विशेष गरेर प्रमुख अतिथि हाम्रो दलित्रा सङ्घका उपाध्यक्ष दिगन्त तामाङज्यूलाई मेन जन्मदाता अमर गुम्बा जुन सभापतिको पद लिइरहनु भएको छ लगायतका तपाईँहरू जति जतिजना यहाँ उपस्थित हुने हाम्रा हामी दुईजनाका ब्यानर पनि पुरानो कलाकार त्यसमाथि पनि उहाँ डाइरेक्टर लेखन पनि गर्नुहुन्छ उहाँले लगायतका त्यसैले हामीले यो जन्म दियो आज एउटा जन्मको यो के भन्छ आज शुभ मुहुर्त भनेकै न्वारन गरे होला मेरो विचारमा भर्खर पालाको न्वारन भएको छ यो न्वारनबाट चाहिँ तपाईँको हुर्काउने जिम्मा चाहिँ तपाईँहरू हामीहरू सबैको ग्रुपमा पर्छ त्यसैले गर्दाखेरि तपाईँहरू सबैजनालाई फेरि पनि म आभार व्यक्त गर्दै म पनि यसमा आफू पनि सामेल हुँदै यो यङ्ला मगनपुर फिल्मको प्रणालीको ब्यानरको तेस्रो प्रस्तुतिको साथ हामीले विभिन्न जिल्लामा 12 जिल्लादेखि लिएर हाम्रो रौता